हेलो एभ्रीबडी आज चाहिँ हामीले एरेको मेथड्सको बारेमा कुरा गरौँ है। आज हामीले सर्टेन मेथड्सको बारेमा कुरा गर्छौँ। हिजो चाहिँ हामीले एरेको इन्ट्रोडक्सन गरेको थियौँ, एरेलाई कसरी डिक्लेयर गर्ने भनेर। यसको लागि चाहिँ मैले एउटा एरे डिक्लेयर गरेँ। हामीले यसरी एरे डिक्लेयर गर्न सिकेको थियौँ हैन। 1 2 3 4 5 यसरी भयो। अब हामीले अस्ति के हेरेको थियौँ भने यसको कतिवटा छ, यसको भ्याल्यु कतिवटा आइटम छ यो एरेमा भनेर हेर्नको लागि चाहिँ हामीले डट लेन्थ भन्ने प्रपर्टी थियो हैन। यसको लागि चाहिँ कन्सोल डट लग गरौँ, त्यसपछि a को लेन्थ भनेर यसरी हेरेको थियो नि। अब यसलाई रन गर्यो भने 5 आउन पर्यो हैन। यसरी 5 आयो तल। यसरी चाहिँ यो भयो प्रपर्टी भयो यो हैन। अब हामीले चाहिँ अब मेथड्सको बारेमा हेरौँ है त। लेट्स से हजुरलाई यो उहरू छ नि, कमाहरू छ नि, यसरी कमाहरू आएको छ नि 1 2 3। जस्तो मैले यसलाई प्रिन्ट गरेँ भने कन्सोल डट लग गरेर a लाई प्रिन्ट गर्यो भने कस्तो आउँछ त हेरौँ है त। ल 1 2 3 यसरी आएको छ नि हैन। हजुरलाई कमा आएको छ नि, यो कमाको सट्टामा चाहिँ हजुरलाई लेट्स से अन्डरस्कोर अथवा ड्यास चाहियो भने चाहिँ के गर्न मिल्छ त भने यसमा चाहिँ मैले के गरेँ भने लेट्स से लेट गरेँ b इज इक्वल टु बी भनेर नयाँ बनाएँ। बीमा चाहिँ के गर्यो भने a डट एउटा जोइन भन्ने फङ्सन छ। यो जोइन भन्ने फङ्सनले चाहिँ के गर्न कसरी जोइन गर्न पर्यो र त भने लेट्स से ड्यासले जोइन गरिदिनु पर्यो। यसलाई रन गरेँ भने केही पनि आउँदैन। किन केही पनि आउँदैन भने मैले प्रिन्ट गरेको छैन यसलाई हैन, मैले b लाई प्रिन्ट गर्न मन लाग्यो। अब b लाई प्रिन्ट गर्न मन लागेर b लाई प्रिन्ट गर्यो भने यहाँ हेर्नु त a ड्यास b ड्यास यसरी आएको छ नि, यो ड्यास आयो नि। यो चाहिँ के हुन्छ भने यो चाहिँ स्ट्रिङ हुन्छ है। डट जोइन युज गरेपछि चाहिँ स्ट्रिङ हुन्छ। जस्तो मैले यसमा टाइप अफ स्पेलिङ पनि आउँदैन। टाइप अफ के को टाइप अफ भने b को टाइप अफ हेऱ्यो भने चाहिँ स्ट्रिङ देखाउँछ। यसलाई रन गर्यो भने यहाँ त स्ट्रिङ देखाएको छ नि, यसरी स्ट्रिङ देखाउँछ है त। यो भयो। यसले चाहिँ के गर्ने भयो त भने कन्भर्ट एरे इन्टु स्ट्रिङ अनि त्यसपछि एन्ड एड्स सर्टेन क्यारेक्टर्स हैन। यसमा चाहिँ हामीले सिम्बल राखेको छौँ, क्यारेक्टर्स अथवा सिम्बल्स यसरी। यसमा चाहिँ मैले एन्ड राख्न पनि मिल्दैन। लेट्स चाहिँ मैले यसमा एन्ड राखेर यसमा स्पेस दिए भने चाहिँ ट्यागको बिचमा 1 and 2 एन्ड गर्दै आउँछ हैन त। 1 and 2 and 3 एन्ड यसरी आउँछ। ल यो भयो एउटा तरिका। अब लेट्स चाहिँ हजुरलाई यो एरेलाई सिधै स्ट्रिङमा मात्रै कन्भर्ट गर्न पर्यो, यस्तो एड गर्ने के गर्न परेन भने के गर्न मिल्छ त भने यसमा चाहिँ मैले कमेन्ट गरिदिन्छु। फेरि b नै युज गरौँ न, किन धेरै भेरिएबल गर्नु पर्यो हैन। लेट b इज इक्वल टु के गर्न मिल्छ भने a डट टु स्ट्रिङ भन्ने हुन्छ। टु स्ट्रिङ भन्ने फङ्सनलाई मैले यसरी कल गरेर कन्सोल डट लग गरेँ, b लाई लग गर्यो भने अब रन गर्यो भने एउटा स्ट्रिङमा आउँछ। अब एउटा स्ट्रिङमा आयो। यसको टाइप अफ हेऱ्यो भने फेरि पनि यसको टाइप अफ b गर्यो भने यसलाई पनि स्ट्रिङमै देखाउँछ। हेर्नु त स्ट्रिङ देखायो नि। यसको र यसको काम लगभग एउटै हो, तर यसले के गर्छ, जोइनले के गर्छ भने एउटा सर्टेन सिम्बल अथवा क्यारेक्टर अथवा वर्ड स्ट्रिङ जे भयो नि यसको बिचमा चाहिँ ल्याइदिने काम गर्छ के, त्यस्तो हुन्छ है त। ओके, यो भयो एकदम बेसिकमा हजुरलाई एउटा एरेलाई कसरी स्ट्रिङसँग खेल्ने भन्ने कुरा। लेन्थ गर्न पनि आयो हामीलाई हैन। यसलाई चाहिँ मैले माथि कमेन्ट लेखिदिन्छु। कमेन्टमा चाहिँ के लेख्दा भने स्ट्रिङ्स भनेर यसरी कमेन्ट लेखिदिन्छु। यो चाहिँ बुझ्न सजिलो हुन्छ हजुरले। यो हले रेपल चाहिँ एक्सेस गर्नु होला है। लिङ्क चाहिँ तल कमेन्टमा हुन्छ, कमेन्ट अथवा डेस्क्रिप्सनमा कता हुन्छ त्यो हेर्नु होला, त्यही राखिदिएको हुन्छु मैले है त। ओके, अब चाहिँ हामी अरू मेथड्सको बारेमा कुरा गरौँ है त। अब चाहिँ हजुरलाई के चाहियो भने यो लास्ट एलिमेन्ट छ नि, यो लास्ट 5 छ नि, यो चाहिँ उडोस् भन्ने चाहनुहुन्छ, यो डिलिट होस्, मलाई चाहिएन लास्टको भ्यालु भन्ने चाहनुहुन्छ भने के गर्न मिल्छ त भने a डट पप भन्ने एउटा मेथड छ के। पप भन्ने मेथडले के गर्छ भने लास्टको भ्यालुलाई डिलिट्स लास्ट भ्यालु, यसले लास्ट भ्यालु उडाइदिने भयो। अब मैले एउटा कन्सोल डट लग गरेर a गऱ्यो भने 1 2 3 4 मात्रै आउँछ। अब 1 2 3 4 आयो नि। यसरी चाहिँ मैले पप फङ्सन युज गरेँ भने यो गर्न मिल्छ। अब मैले यसमा नयाँ भेरिएबल लगाइदिएँ, अघि b जस्तै लगाइदिएँ भने लेट b इज इक्वल टु a डट पप गरिदिएँ, त्यसपछि a कमा b गरिदिए भने चाहिँ के आउँछ त, b को भ्यालु के आउँछ होला त, गेस गर्नु त हजुरले। b को भ्यालु आउँछ 5। किन 5 आउँछ भने यो पप भन्ने फङ्सनले चाहिँ के कुरा उडाइदियो, के कुरा डिलिट गरिदियो भन्ने कुरा चाहिँ रिटर्न गर्छ के। रिटर्न भनेको चाहिँ पठाइदिन्छ, आफूले पठाइदिन्छ है। यसमा असाइन गरिदिन्छ, लास्टमा चाहिँ के कुरा उड्यो भनेर यसमा असाइन गरिदिन्छ। यो भ्यालु चाहिँ b मा आएर बस्छ। b मा आएपछि यहाँ 5 हुन्छ। हामीले लास्टको आइटम त उडायौँ। अब के चाहियो अरे भने मलाई लास्टमा फेरि एड गर्न मन लाग्यो अरे, मलाई यो 5 होइन अरू नै के एड गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने पुश भन्ने युज गर्न मिल्छ है। एउटा पुश भन्ने फङ्सन छ। यसको चाहिँ मैले के गरेँ भने a डट पुश गरेँ
मलाई के पुश गर्न मन लाग्यो भने 6 पुश गर्न मन लाग्यो अरे अनि यसलाई मैले console.log गरे a लाई गरे भने अब चाहिँ के आउँछ होला त गेस गर्नु त के आउँछ भने 1 2 3 4 5 6 आउँछ यसमा चाहिँ मैले यसलाई पनि गरेर गर्थे भने चाहिँ पप पनि गर्दिए मैले अनि फेरि शिफ्ट पनि गर्दिए भने के आउँछ होला त अब के आउँछ भने 5 बाहेक अरु आउँछ 5 आएन यसमा 6 आयो नि त यहाँ हैन 5 त हरायो 5 त उडाइदियो पपले हैन त्यसरी पुश भन्ने फंक्सनले चाहिँ लास्टमा ख्याल गर्नु है लास्टमा चाहिँ यसले एड गर्ने काम गर्छ यसको लास्टमा यो 5 अघि हटाइदिएको थिएँ मैले त्यही भएर यसमा मैले चाहिँ 60 राखिदिए भने चाहिँ लास्टमा अब 60 भन्ने एड हुन्छ भ्यालु यहाँ हेर्दा 60 भन्ने भ्यालु एड भएको छ नि मैले पप त हटाइदिएँ त्यही भएर 5 हटेन बट 60 भन्ने भ्यालु त एड भयो पुश त्यही भएर पुश भन्ने फंक्सनले चाहिँ लास्टमा एपेन्ड गरिदिन्छ एपेन्ड भनेको थप्दिने हुन्छ नि त्यसरी लास्टमा एउटा भ्यालु थप्दिन्छ ल यो भयो पुशको बारेमा ल यसमा चाहिँ मैले लेट्स से लेट गरे अनि b = पुश गरे भने के आउँछ होला त्यसको गेस गर्नु त सबैले गेस गर्नु त मैले a, b गरिदिए कमेन्ट गर्नु है के आउँछ भनेर यसमा चाहिँ के आयो यहाँ 6 आयो नि त 6 भनेको चाहिँ यसले के रिटर्न गर्छ भने यसले चाहिँ अब बन्ने हाम्रो एरेको चाहिँ लेन्थ रिटर्न गर्छ के 1 2 3 4 5 भनेको अहिले थियो लेन्थ हैन लेन्थ त यहाँ त 5 छ नि त माथि हामीले लेन्थ प्रिन्ट गरेको छ 5 थियो तर हामीले एउटा भने 60 भन्ने भ्यालु एड गरेपछि के भयो भने एउटा भ्यालु एड भयो त्यही भएर यसको लेन्थ 6 भयो त्यही भएर पुश भन्ने फंक्सनले चाहिँ यसको अब नयाँ बनेको एरेको चाहिँ लेन्थ कति छ भनेर चाहिँ देखाउँछ यो भयो हाम्रो पुश भन्ने फंक्सनको यो भयो हाम्रो पुश भन्ने फंक्सनको हैन अब चाहिँ हामीले अगाडिको भ्यालु हटाउन पर्यो यो 1 भन्ने भ्यालु छ नि यसलाई हटाउन पर्यो भने चाहिँ के गर्न मिल्छ भने शिफ्ट भन्ने फंक्सन छ एउटा a.shift युज गर्नु भयो भने चाहिँ के गर्छ भने यसले अगाडिको भ्यालु हटाइदिन्छ अगाडिको 1 छ नि त यहाँ 1 भन्ने हटाइदिन्छ यस्तो जस्तो मैले console.log a गरे भने फेरि अब गरे भने अगाडिको भ्यालु हटेर आउँछ यहाँ त 2 3 4 5 आयो नि भनेको के भयो भने यो हट्यो अनि त्यसपछि यहाँदेखि यतातिर आयो 2 3 4 5 यसरी चाहिँ हामीले शिफ्ट भन्ने भ्यालु चाहिँ युज गर्न मिल्छ अब यसलाई पनि मैले फेरि अघि जस्तै लेट गरेर लेट b = गरे अनि त्यसपछि यसलाई यहाँ पनि प्रिन्ट गरिदियो भने के आउँछ होला त अब चाहिँ के आउँछ होला त अब चाहिँ के आउँछ भने 1 आउँछ किन 1 आउँछ भने अघि पपले पनि के गरेको थियो कुन भ्यालु हट्यो भनेर देखाएको थियो नि त लास्टको भ्यालु हटाएको थियो त्यसरी नै शिफ्ट भन्ने भ्यालुले पनि कुन भ्यालु रिमुभ भयो त कुन भ्यालु मैले उडाइदिए भनेर चाहिँ यसरी रिटर्न गर्छ यो रिटर्न भएको भ्यालु चाहिँ b मा असाइन हुन्छ यसरी चाहिँ शिफ्ट भन्ने युज गर्न मिल्छ अब चाहिँ के गर्न मिल्छ भने एउटा अनशिफ्ट भन्ने पनि हुन्छ हामी अनशिफ्ट युज गर्न पनि मिल्छ अनशिफ्ट भन्ने हेरौँ है त अब a.unshift shift अनशिफ्ट 10 यो अनशिफ्ट 10 भनेको चाहिँ के हो भने अब अगाडिको भ्यालुमा चाहिँ थप्दे अघि हामीले के गरेको थियौं पुशले पछाडिको भ्यालुमा एड गरेको थियो अब अनशिफ्ट भन्ने फंक्सनले चाहिँ अगाडिको भ्यालुमा पुश गरिदिन्छ अगाडिको भ्यालुमा भ्यालु एड गरिदिन्छ अथवा एपेन्ड गरिदिन्छ मैले यसलाई फेरि मैले कपी नै गरे कन्ट्रोल सी गरे कन्ट्रोल भी अनि यसलाई हटाइदिए यो b लाई पनि हटाइदिए अहिले अब मैले यसलाई रन गरे भने चाहिँ के आउने भयो अगाडि 10 आउने भयो अब चाहिँ 10 आयो नि अस्तिर अगाडि केले गर्यो भने यो अनशिफ्ट भन्ने मेथडले चाहिँ अगाडि भ्यालु एड गरिदिन्छ के अब यसमा फेरि मैले लेट गरे लेट b = गरे अनि यहाँ पनि मैले b प्रिन्ट गरिदिए b प्रिन्ट गरेर रन गर्यो भने के आउँछ होला त गेस गर्नु त के आउँछ भने 6 आउँछ 6 किन आयो भने लेन्थ आयो अघि यसले पनि हामीलाई लेन्थ प्रिन्ट गरेको थियो त्यसरी नै यसले पनि लेन्थ प्रिन्ट गर्छ हैन अघि हामीले पुशले लेन्थ प्रिन्ट गरेको थियो नि त 6 भनेर त्यसरी नै अनशिफ्ट भन्नेले पनि अहिले थप्दिएको छ भ्यालु त थपेपछि कतिवटा आइटम भयो त भनेर चाहिँ यसले रिटर्न गर्छ भ्यालु चाहिँ है यसरी चाहिँ हामीले अनशिफ्ट भन्ने र शिफ्ट भन्ने युज गर्न सकिन्छ यसलाई मैले कपी गरे यसलाई फेरि गरे अब चाहिँ हामीले एउटा डिलिट भन्ने मेथडको बारेमा कुरा गरौँ है त डिलिट चाहिँ हामीले कसरी गर्न मिल्छ त भने डिलिट मलाई चाहिँ के डिलिट गर्न मन लाग्यो लेट्स से मलाई के डिलिट गर्न मन लाग्यो भने यो पहिलो एलिमेन्ट छ नि यो 1 भन्ने यो 1 लाई डिलिट गर्न मन लाग्यो रे यसलाई के गर्न मिल्यो भने डिलिट गरे a को 1 हैन 1 भनेको 0 1 भनेको त फर्स्ट इन्डेक्स त 0 हो नि त त्यही भएर 1 छ फर्स्ट इन्डेक्समा त्यही भएर यो 1 हट्ने भयो यसरी अब के हुन्छ होला त हट्छ कि हट्दैन होला हेरौँ त console.log a गरे हट्न त हट्छ तर यसमा चाहिँ के आउँछ भने यसको एम्प्टी यो एम्प्टी आइटम भनेर आउँछ यसले
कम्प्लिटली रिमुभ चाहिँ गर्दैन, यसलाई कम्प्लिट हटाउँदैन। के आउँछ यसको ठाउँमा चाहिँ, के आउँछ भने एउटा इम्प्टी आइटम भनेर आउँछ के। अनि यसले चाहिँ के गर्ने भयो, अब लेन्थ चाहिँ चेन्ज हुने भएन। जस्तो यहाँ पनि लेन्थ कति छ, लेन्थ 5 नै छ। अब मैले यहाँ पनि फेरि प्रिन्ट गरेँ भने लेन्थ 5 नै आउँछ। किन 5 आउँछ भने 1 को सट्टामा चाहिँ एउटा नयाँ रिप्लेस गरिदिएको जस्तो भयो कि, यो एम्प्टी आइटम भनेर रिप्लेस गरिदिएको जस्तो भयो। हटाउनु चाहिँ हटाउँदैन, त्यो चाहिँ ख्याल गर्नु होला है। अहिले डिलिट युज गरिसकेपछि चाहिँ एक्जिस्टिङ आइटम हट्छ, त्यसको ठाउँमा चाहिँ के आउँछ भने एउटा एम्प्टी आइटम भनेर एउटा ट्याग जस्तो थपिदिन्छ। यहाँ ट्याग जस्तो थपिदिएको छ नि, अन्त यसरी चाहिँ ख्याल गर्न पर्छ हजुरले। डिलिटको बारेमा यस्तो भयो। आजको लागि यति नै गरौँ होला, किनभने धेरै भइसक्यो अब मेथड्सहरू। हजुरले जस प्र्याक्टिस पनि गर्नु, अनि हल्ला के आएन भने चाहिँ के गर्नु भने एरे मेथड्स अथवा हल्ला बिर्सिनु भयो भने पनि, आएन भने पनि के गर्न सक्नुहुन्छ भने एरे मेथड्स भनेर सिधै गुगलमा सर्च गर्नुभयो भने टन्नै मेथड्सहरू आउँछ। हल्ला कुन चाहियो त्यो युज गर्न सक्नुहुन्छ है। याद गर्न पर्दैन, केही पनि याद गर्न पर्दैन, बिस्तारै आफै याद हुने कुरा हो। यिनीहरू चाहिँ जस रेगुलर डेली लाइफमा चाहिँ युज हुन्छ कि, हल्ला कोड गर्दै रहँदाखेरि अब कुनैमा पुस्ट गर्नुपर्ने हुन्छ, कुनैमा पप गर्नुपर्ने हुन्छ होइन, त्यो कुरा चाहिन्छ। त्यही भएर जस यदि चाहिने मेथडहरू हो। भोलि चाहिँ हामीले अब एउटा स्प्लाइस र स्लाइस भन्ने छ, स्लाइस भन्ने छ, त्यसको बारेमा डिस्कस गरौँला भोलि चाहिँ। आज धेरै भइसक्यो। त्यसपछि चाहिँ नि अब पर्सि आउने भिडियोमा अझै फर्दर डिस्कस गर्दै जाउँला अरूहरू कुरा पनि। त्यति बेरसम्मको लागि चाहिँ हामीलाई केही सजेसन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। च्यानल मन पर्यो भने सब्सक्राइब गर्नु। म चाहिँ भोलि भेट हुन्छु है त। ओके, गुड बाई।